यस जमघटको लागि आमन्त्रणलाई स्वीकार गरेर जसरी साथीहरू उपस्थित हुनुभयो यसका लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी देश विकास गर्न चाहन्छौँ। भर्खरै प्रधानमन्त्रीज्यूले भन्नुभयो यो गरिब हुनै नसक्ने देश, हुनै नपर्ने देश, तर यथार्थमा के गरिब छ। गरिब हुनै नसक्ने देश हो यो, गरिब हुनै नपर्ने देश हो। तर शासकीय अव्यवस्था वा जनतालाई विकासमा सरकारले मार्गदर्शन गर्न नसक्नु, संगठित ढंगले परिचालन गर्न नसक्नु, सही नीतिहरू निर्धारण गरेर त्यस बाटोमा अगाडि बढ्न नसक्नु र विभिन्न क्षेत्रका नीतिहरूमा गम्भीर त्रुटिहरू रहनु, व्यवहारहरूमा गम्भीर त्रुटिहरू रहनु जस्ता कारणहरूले आर्थिक उन्नति हुन सकेन, देशले विकास गर्न सकेन, समृद्धि हासिल गर्न सकेन। आज हामी त्यस स्थितिलाई सम्पूर्ण रूपमा बदल्ने र छोटो अवधिभित्र निकट भविष्यमा देशको आर्थिक पहिचान बदल्ने त्यस संकल्पका साथ आज हामी यहाँ भेला भएका छौँ। निकट भविष्यमा हामी देशको आर्थिक परिचय बदल्न चाहन्छौँ। यसै त हाम्रो देश एलडीसीबाट डेभलपिङका लागि सिफारिस भएको छ, अथवा अब हामी एलडीसी भइरहेका छैनौँ, अब हामी त्यसबाट अपग्रेड भएका छौँ। सिफारिस हुनुको अर्थ त्यो अपग्रेड हुनु हो। विधिवत तिमीहरू भयौ भन्नु बेग्लै कुरा होला, तर सिफारिस भइसकेको छ। अर्थात् हामीले यो छोटो अवधिमा ठुलै प्रगति गरेका छौँ। हामी विभिन्न ढङ्गले नयाँ एरामा प्रवेश गरेका छौँ। विभिन्न क्षेत्रमा, पूर्वाधार विकासको क्षेत्रमा मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। पूर्वाधार विकासको क्षेत्रमा हामीले यी विगत 3 वर्षमा मात्रै जे काम गरेका छौँ त्यो अभूतपूर्व र असाधारण छ। अरू शिक्षाका क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, थुप्रै क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा होस्, बाटाका क्षेत्रमा होस्, पुलका क्षेत्रमा होस्, यदि कनेक्टिभिटी नै छैन भने हामी उत्पादन गरेर पनि मार्केटसम्म पुर्याउन सक्दैनौँ। निर्यात योग्य वस्तु उत्पादन गर्यौँ भने पनि पठाउने बाटो र साधन, माध्यम र साधन छैन भने त्यो पनि काम लाग्दैन। त्यसर्थ हामीले यस पक्षमा, पूर्वाधार विकासका पक्षमा बाटाघाटा, यातायात, एयरपोर्ट, कहीँ केबल कार, कहीँ अरू प्रकारका साधनहरू, र यसमा हामी रूपान्तरण गरिरहेका छौँ। अहिले पनि इलेक्ट्रिक बस खरिदका लागि टेन्डर हुने सिलसिला जारी छ। हामी अब आधुनिकतातर्फ जाँदैछौँ। आधुनिक नेपाल, यो पुरानो नेपाल होइन। मैले त्यसमा नारा दिएको छु कि इतिहास झल्कने, आधुनिकता टल्कने। मैले हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक बनाउने सन्दर्भमा निर्देशन दिँदाखेरि भनेको थिएँ कि त्यसमा हाम्रो इतिहास झल्किनुपर्छ र आधुनिकता पनि टल्किनुपर्छ। आधुनिकता टल्काउने नाउँमा हामी हाम्रा इतिहासलाई भुल्न सक्दैनौँ। हाम्रो इतिहासको संरक्षणका नाउँमा आधुनिकतातिर नगइकन फेरि त्यहीँ जगडिएर बस्न सक्दैनौँ। त्यसकारण हामी गौरवपूर्ण इतिहासलाई सम्झन्छौँ, त्यसलाई कायम राख्छौँ, तर परिवर्तन गर्दै अगाडि बढ्छौँ, फेरि गतिसाथ अगाडि बढ्छौँ। हाम्रो नीति त्यो हो कि हामी इतिहास पनि हाम्रो कामहरूमा झल्किन्छ र आधुनिकता पनि टल्किन्छ। अहिले यति बेला हामीले यदि कोभिड नभएको भए
हामीले टुरिज्मको सेक्टरमा के गरिसकेका हुन्थ्यौँ 2020 मा म नभएका कुराको हाइपोथेटिकल चर्चा गर्न चाहन्छु। तर हामीले केही गरिसकेका हुन्थ्यौँ अहिलेसम्म टुरिज्मको सेक्टरमा। तर अनफर्चुनेटली हाम्रा होटल बन्द भए, हाम्रा रेस्टुरेन्ट बन्द भए, घर घरमा मान्छे बन्द भएपछि, प्लेन हवाई उडान बन्द भएपछि, एयरपोर्टमा झार पलाएपछि अब हामीले टुरिज्मको त्यो त पुस्ने मान्छे पनि, त्यहाँ अलिकति सरसफाई गर्ने मान्छे पनि नपाउने अवस्था भयो। त्यस स्थितिमा हामी सर्भाइभ गऱ्यौँ र धेरै क्षति हुन नदिकन, कम्पेरिटिभली हामी कुरा गर्न सक्छौँ, हामीले दुनियाँको तुलनामा धेरै क्षति हुन नदिकन आफूलाई क्षतिबाट जोगाएका छौँ। अघि साथीहरूले राख्नुभएको थियो कि हामीले होमियोपेथिक एक सेक्टरबाट एक थरी साथीहरूले होमियोपेथिक गर्नुभयो होला, अर्को थरीले आयुर्वेदिक गर्नुभयो होला, अर्को थरीले प्राकृतिक गर्नुभयो होला, अर्को थरीले अर्को चिज गर्नुभयो, अथवा हाम्रा ट्रेडिसनल मेडिसिनका पक्षहरू, हाम्रो भान्सा। हामी एउटा मात्रै पक्षमा एलोप्याथिक औषधिको मात्रै भर परेका भए पनि हामी यति कम क्षतिमा यसलाई कन्ट्रोल गर्न सक्दैनौँ। हामी मल्टिपल वेबाट गयौँ। हामीले साइकियाट्रिक डाक्टरहरूको भेला गरेनौँ कि आयुर्वेदिक डाक्टरहरूको, होमियोपेथिक डाक्टरहरूको, प्राकृतिक चिकित्सावाला डाक्टरहरूको अनेक भेलाहरू हामीले गऱ्यौँ र कसरी जनचेतना जगाउने त्यसका लागि काम गऱ्यौँ। र जनचेतना वास्तवमै जागेको छ र हामीले नेपालीहरूको जस्तो हाम्रो स्वास्थ्य नीतिको मूल आधार, मूल स्वास्थ्य नीति के हो भन्दा हामीले स्वस्थ अथवा निरोगी नेपाल भन्यो। निरोगी भएपछि बुढौतीमा जानु पर्ला, प्रेग्नेन्सीमा जानु पर्ला हस्पिटल, कुनै ट्रमाको स्थितिमा, आकस्मिक दुर्घटना जन्य कुराहरूमा जानु पर्ला, नत्र भने वर्षक जवान र उमेरका मान्छे ज्येष्ठ नागरिक हुँदासम्म पछिसम्म पनि हस्पिटल जानै नपरोस्। हामी त्यस दिशामा अवेरनेस, हाम्रा ह्याबिट्स, अरू कुराहरूमा पनि जाँदैछौँ, अथवा समाज परिवर्तनलाई हामीले एउटा क्षेत्रबाट एकाङ्गी रूपमा अलिक झपक्क धान फल्यो भने पुग्छ भन्ने हाम्रो मान्यता छैन। ठुला मकैका घोगा, धेरैवटा घोगा एउटा बोटमा फल्यो भने पुग्छ भन्ने हामी छैनौँ। उद्योग फस्टायो भने मात्रै पनि पुग्छ भन्ने हामी छैनौँ। पर्यटन फस्टायो भने त्यसमा मात्रै पनि पुग्छ भन्ने छैन हामीले। विद्युत प्रशस्त निकाल्यौँ भने पनि त्यसले मात्रै पुग्छ भन्ने छैन। हामी होलिस्टिक एप्रोचका साथ जाँदैछौँ। सम्पूर्ण पक्षहरूको विकास र उत्थान, समग्र पक्षहरूको परिवर्तन, रूपान्तरण र अग्रगमन, हामी ती नीतिहरूका साथ जाँदैछौँ। केडियाजीले राख्नुभयो, दुगडजीले अलिकति त्यसमा जवाफ पनि दिनुभयो। जुन ठाउँमा गयो त्यही अनुसारको कुरा भनेर। अब व्यापारीसँग गएर के का कुरा गर्ने त? उद्यमीसँग गएर के का कुरा गर्ने? उद्योग व्यापारकै कुरा गर्नु पर्यो। अब यहाँ कृषिका कुरा धेरै गरेर त फाइदा छैन। यहाँ त उद्योगका कुरा गर्नु। उद्योग कृषिका कुरा गर्ने हो भने पनि कृषि आधारित उद्योग, कृषिको बाई प्रोडक्टको रूपमा आउने उद्योग, प्रशोधनका उद्योगहरू, क्यानिङ उद्योगहरू, अथवा अरू प्याकेटिङका इन्डस्ट्रिजहरू, अथवा प्रशोधनका कुराहरू कृषिजन्य उपजसँग सम्बन्धित भए पनि उद्योगसँग सम्बन्धित भएर कुरा गर्नुपर्ने हो त्यसलाई, या त त्यसलाई निर्यातसँग सम्बन्धित बनाएर कुरा गर्नु पर्यो। त्यसकारण यो स्वाभाविकै हो। यो जहाँ पुगिन्छ त्यही अनुसारका। अझ मेरो त के भने, जुन मञ्च छ त्यस मञ्चमा त्यसमा कन्फाइन भएर कुरा गर्छु। मेरो आदत त्यही हो। एउटा विषयमा कुरा गर्दैछ, मेरा विरोधीहरूको कुरा गरेर मेरा विरोधीले हैरान पारे भनेर के अर्थ? तपाईँलाई के मतलब त्यसको? तपाईँलाई आफ्ना समस्या र त्यसको समाधानसँग मतलब छ। मेरा विरोधी के गर्दैछन्, राष्ट्रिय भेला गर्दैछन्, कता कता तमासा गर्दैछन्, कहाँ लड्डु खाँदैछन्, तपाईँलाई के मतलब? तपाईँलाई मतलब भएको कुरा त के हो भने तपाईँको उद्योगसँग, तपाईँको व्यवसायसँग। त्यसकारण मैले यहाँ गर्ने कुरा त्यो हो।
त्यो कुरा नै मैले यहाँ गर्नु पर्यो। त्यसकारण जुन मन छ त्यस अनुसारको कुरा त्यो स्वाभाविक हो। हामीले समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकांक्षा भनेका छौँ। त्यो प्राप्त गर्न भनेको एउटा सेक्टर मात्रै उठाएर हुँदैन। अस्ति केडियाजीले यस राष्ट्रिय आकांक्षाको सम्बन्धमा अपूर्णताको कुरा अलिकति उठाउनु भएको थियो एउटा फोरममा। त्यो के भने समृद्ध नेपाल सुखी नेपाली भएर हुँदैन, खुसी पनि हुनु पर्यो नि भनेर। म के भन्न चाहन्छु भने उहाँले पनि बुझ्दा हुन्छ, अरू साथीहरूले पनि सम्झिँदा हुन्छ यस कुरालाई। खुसी भनेको एक क्षणिकको एक एकवटा विषयको कुरा हो। तपाईँले एउटा साथीलाई फुल दिनुभयो भने खुसी हुन्छ, एकछिनको कुरा हो त्यो। सुखी जीवन भनेको खुसीसँग सम्बन्धित हुँदैन। खुसी भनेको एक क्षणको कुरा हुन्छ। खेल्दाखेरि एउटा टेबल टेनिस खेलो, एउटाले जित्यो भने खुसी हुन्छ, अर्काले हार्छ खुसी हुँदैन। त्यो खुसी भनेको चाहिँ इस्यु वाइज हुन्छ, एउटा कुरासँग हुन्छ, आवधिक हुन्छ, क्षणिक हुन्छ, तात्कालिक हुन्छ खुसी भन्ने कुरो। सुख भनेको यो चाहिँ सम्पूर्ण कुरा हो। खुसी हुने भनेको सुख प्राप्ति त्यति बेला हुन्छ जब खुसीहरूको सङ्ग्रह यो। त्यसै कारण हाम्रा पूर्वजहरूले आज होइन, सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन् भनेर किन भन्यो भने मानव जाति के चाहन्छ भन्दा मानव जातिका सम्पूर्ण प्रयासहरू, सम्पूर्ण क्रियाकलापहरू, सम्पूर्ण चेष्टाहरू केका लागि समर्पित छन्। किन मान्छेले चेष्टा गर्छ? तपाईँ उद्योग किन चलाउनुहुन्छ? तपाईँ बिजनेस किन गर्नुहुन्छ? तपाईँ रिस्क किन मल्नुहुन्छ? सुख प्राप्तिको उद्देश्यका लागि। तपाईँले खेतीबाली किन लगाउनुहुन्छ? सुख त्यसमा खुसीहरूको सङ्ग्रहबाट सुख। खुसी कस्तो हुन्छ भने तपाईँले रोपेको बिरुवा उम्रियो भने तपाईँलाई खुसी लाग्छ, तर त्यसले तपाईँलाई जाडोमा ज्याकेट हाल्दैन, बिरुवा नै उम्रिया हो। सुख भनेको चाहिँ त्यो फलिकन तपाईँले ज्याकेट लाउन पाएपछि चाहिँ जाडो हट्छ, त्यो चाहिँ सुख हो। तपाईँले त्यो फलिकन खान पाएपछि पेट भर्छ, त्यो सुख हो। जैविक र मानवीय आवश्यकताहरूको परिपूर्ति भएपछि, न्यायोचित आवश्यकताहरूको परिपूर्ति भएपछि सुख प्राप्त हुन्छ। र समृद्धिले मात्रै सुख हुँदैन। त्यसै कारण हामीले समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। समृद्ध नेपाल सुखी नेपाली समृद्धि मात्रै भएर हुँदैन। चन्दाका नाममा तपाईँलाई बन्दुक देखाएर तपाईँको आम्दानीभन्दा बढी माग गर्छ र असुल उपर गर्न थाल्छ भने, पर्सि पैसा बुझाउन ल्याउ नत्र भनेको छ भने तपाईँ धनी हुनुहुन्छ, तर के भने निन्द्रा त लाग्दैन, भोक त लाग्दैन हो। त्यसै कारण यस्ता समस्या पनि समाधान गर्न म लागेको छु, हामी लागेका छौँ। मैले तपाईँहरूलाई पैसा बाँडेको छैन, तपाईँहरूलाई केही सुख दिएको छैन, तर एउटा काम गरिदियो भने तपाईँहरूलाई ढुक्क हुन्छ कि भाइलेन्सबाट पिसमा ल्याऊ, एक्सटर्सनबाट नो एक्सटर्सनमा पुर्याऊ। तपाईँहरूलाई आनन्द आउँछ नि त, सुख प्राप्त हुन्छ नि त्यसले, निन्द्रा लाग्छ नि त्यसले, भोक लाग्छ नि त्यसले हो। त्यसकारण अर्को कुरा के भने मारवाडी सङ्घका अध्यक्षले अघि बोल्नुभयो, अलि हामीलाई हेपे जस्तो लागिरहेको छ अहिले पनि भनेर। अर्थात् मान्छे के चाहँदो रहेछ भने सम्मानपूर्ण जीवन चाहँदो रहेछ हो। त्यस कारण उहाँ धनी हुनुहुन्छ त। मारवाडी सङ्घ, मारवाडी भनेको गरिब समुदाय होइन, सम्पन्न समुदायको संस्थाको अगुवा हुनुहुन्छ, तर पनि सन्तोष रहन्छ, मनमा अलिक सुख रहन्छ। किन सुख रहन्छ भने हेपिराखेको छ मलाई भन्ने परेको छ। धन त छ नि उहाँसँग, धन छ, तर हेपेको फिलिङ भइराखेको छ भने हेपेको फिलिङ भइराखेका बेला हेपिएपछि मान्छेलाई सुख हुँदैन।
त्यसकारण हामी सुख चाहन्छौँ भने सम्मानयुक्त जीवन बाँच्न पाउनुपर्छ, बराबरीको हैसियत र हक भएको जीवन बाँच्न पाउनुपर्छ। तब मात्रै। एक दुईटा महिला दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, उहाँहरूको आफ्नो पिर छ। महिला भएको हुनाले हामीलाई पछि पारेका छन्, नत्र भने हाम्रो क्षमताले हामी निकै अगाडि बढ्ने मान्छे हौँ भन्ने परिरहेका छ उहाँहरूलाई। उहाँहरू सम्पन्न परिवारको हुनुहुन्छ, तर पनि मनमा अलिकति खुसी छैन, सन्तोष छैन, सुख छैन, किनभने जेन्डर डिस्क्रिमिनेसन छ भन्ने उहाँहरूलाई परिरहेका छ। त्यसकारण हामी सुखका निम्ति काम गरिरहेका छौँ। समृद्धि मात्रै होइन, सुखी नेपाली भने सुरक्षाको निर्भय वातावरणको प्रत्याभूति हुनु पर्यो, सम्मानयुक्त वातावरणको प्रत्याभूति हुनु पर्यो र अधिकार सम्पन्न जीवन हुनु पर्यो। पाउनु पर्ने हक अधिकारहरू प्राप्त गर्नु पर्यो। घोषित हक अधिकारहरू संविधानको किताबमा मात्रै लेखेर भएन, त्यो अधिकार प्राप्त हुनु पर्यो, त्यहाँसम्म पुग्न पाउनु पर्यो। खाना लाउने अधिकार सबैलाई छ, छोराछोरी पढाउने अधिकार सबैलाई छ, स्वास्थ्य उपचार गर्ने अधिकार सबैलाई छ, ठुल्ठुला उद्योग खोल्ने अधिकार सबैलाई छ नि। मलाई पनि ठुला ठुला उद्योग खोल्ने अधिकार छ, तर दमडी हुनु पर्यो नि। हो त्यो स्थितिसम्म पुग्न अवसर मैले चाहिँ पाउनु पर्यो। यसर्थ अवसरहरूको प्राप्ति, समानताको प्राप्ति, सुरक्षाको प्राप्ति, सम्मानजनक जीवनको प्राप्ति। र मैले संक्षिप्तमा अघि भने न्यायोचित जैविक र मानवीय आवश्यकताहरूको सहज परिपूर्तिबाट मात्रै सुख प्राप्ति हुन सक्दछ, समृद्धि एक्लैले हुँदैन। त्यसर्थ हामी समग्र समाजको समग्र सामाजिक उत्थान, जसभित्र आर्थिक, राजनीति पनि भाँडभैलो नहोस्, सङ्लो राजनीति होस् न, भाँडभैलो नहोस्, अर्थतन्त्र पनि विकृत नहोस्, स्वस्थ अर्थतन्त्र जाङ्गिएर मौलाएर फस्टाएर अगाडि बढोस्। सामाजिक जीवन पनि यतै बम पड्किया छ, उतै मान्छे मारिया छ, उतै के भएको छ। एक जमाना कस्तो थियो ओहो नेपाल। भागेर जाउँ भने कहाँ जाउँ, यहाँ बसौँ भने बसिसक्नु छैन। सबै भागेर जाँदाखेरि के गर्ने र फेरि यहाँ बसिसक्नु, त्यस्तो भएको थिएन र। खाडीमा मान्छे जाने अहिले 40 लाख 50 लाख आदि अहिलेको सरकारले पुर्याएको हो र। किन पुगे मान्छे भन्दा त्यही द्वन्द्वका कारण त पुगे। हिजो एउटा द्वन्द्वको त्यो स्थिति बन्यो। त्यो द्वन्द्वको स्थितिले मान्छे गाउँमा बस्न नसकेर सहर आउने, सहर बस्न नसकेर विदेश भाग्ने। दुईटा, सुरक्षाको हिसाबले, रोजगारीका हिसाबले। जान परिवार कसरी पाल्ने? गाउँ छोड्यो, ठाउँ छोड्यो, उद्योग धन्दा बन्द भए, कल कारखाना बन्द भए, अरू रोजगारी गए। साहुजीले त उद्योग डुब्यो, तर पनि अलिकति डिपोजिट हुँदो हो, केही समय त चल्ला। तर त्यो बिचराहरू जो ह्यान्ड टु माउथ छ, उसको त केही समय चल्ला भन्ने डिपोजिटै छैन नि उसँग त। डिपोजिट नभएकाको के भयो होला? त्यसकारण त्यो स्थिति हामीले पार गरेर आयौँ र आजको यस स्थितिमा छौँ। मैले यहाँ भन्न खोजेको के भने हामी समग्र क्षेत्र, हाम्रो राष्ट्रिय सामाजिक जीवनको सम्पूर्ण क्षेत्र, कृषि, उद्योग, व्यापार, पर्यटन, सर्भिस सेक्टर, इन्फ्रास्ट्रक्चर लगायतका सबै, एजुकेसन एन्ड हेल्थ, अरू सेक्टरहरू, सबै क्षेत्रको उत्थानबाट समृद्ध नेपाल, विकसित नेपाल, आधुनिक नेपाल र सुखी जनताको नेपाल बनाउन चाहन्छौँ। अब यस काममा यदि तपाईहरू जुन क्षेत्रको प्रतिनिधित्व गरिरहनु भएको छ, जुन क्षेत्रमा तपाईहरू सम्बन्धित हुनुहुन्छ, त्यो क्षेत्र चाहिँ पछाडि पर्यो भने, कुनै मामुली एउटा क्षेत्र पनि पछाडि पर्दा हामी पछाडि नै पर्या हुन्छौँ। एउटा समुदाय मात्रै पछाडि पर्यो भने पनि हामी पछाडि नै पर्या हुन्छौँ। एउटा व्यक्ति भोकै पर्यो भने पनि हामी नेपालीले खाना लाउन पाएका छन् भन्न सक्दैनौँ, किन एउटा व्यक्ति त भोकै छ त। त्यसकारण समग्रतामा, त्यसकारण मैले भन्ने गरेको छु, म जिडिपीको आधारमा वा पर क्यापिटाको आधारमा
देशको विकासलाई मापन गर्ने भन्दा यो समग्र जनताको आर्थिक स्थितिलाई कसरी माथि उठाउने, कोही पनि पछाडि छोडिनु हुँदैन, कोही पनि पछाडि पर्नु हुँदैन, त्यस मान्यताका साथ हामी काम गरिरहेका छौँ। कोही पनि पछाडि छोडिनु हुँदैन भन्ने अहिले विश्वको एउटा पपुलर स्लोगन हो। तर त्यो पपुलर स्लोगन हामी कार्यान्वयनमा ल्याउन चाहन्छौँ। त्यस पपुलर स्लोगनलाई र सार्थक बनाउन चाहन्छौँ। कोही पनि पछाडि छोडिनु हुँदैन, कोही पनि पछाडि पर्नु पारिनु हुँदैन। औद्योगिकीकरण अनेक हिसाबले, मोडर्नाइजेसनको हिसाबले, एक्सपोर्टको हिसाबले हाम्रो बिजनेसमा चाहिँ इम्ब्यालेन्स छ, हाम्रो ट्रेड घाटा छ, सन्तुलन बिग्रिएको छ र त्यो घाटातर्फ ऋणात्मक बिग्राइ छ हाम्रो घाटाको, हाम्रो असन्तुलनको। हाम्रो चाहिँ बढ्ता निर्यात भएर असन्तुलित भएको भए त राम्रो हुन्थ्यो नि। सबै देशलाई सधैँ असन्तुलन नराम्रो होइन। चीनलाई कहाँ नराम्रो भएको छ असन्तुलन? उसले बेसरी निर्यात गर्छ, अरूको थोरै किन्छ। असन्तुलन त छ नि, तर उसलाई चाहिँ राम्रो छ त्यो असन्तुलन। हाम्रो चाहिँ निर्यात गर्ने आइटम त्यति छैन, हामी निर्यात कम गर्छौँ, आयात मात्रै गर्छौँ, उपभोग मात्रै गर्छौँ। हामी क्रेता हौँ, हामी उपभोक्ता हौँ, हामी उत्पादक होइनौँ, हामी निर्यातक होइनौँ भनेपछि हामीलाई घाटा परेको छ। हाम्रो व्यापार त्यस्तो। अटोमोबाइल्सको साथीले अघि भन्नुभयो, ए बाबा यो अटोमोबाइल्सलाई किन चाहिँ यति नगरे भनेर। मेरो सुझाव छ, तपाईँहरू अटोमोबाइल इन्डस्ट्रीमा लागेका साथीहरू जति अथवा इम्पोर्ट गर्ने ओर्ने आदि इत्यादि साथीहरू हुनुहुन्छ, सबै मिलेर यहीँ खोल्नुहोस् न एउटा अटोमोबाइल्स। यहीँ खोल्नुभयो भनेदेखि तपाईँहरूले सोचेको भन्दा बढ्ता सुविधा दिइन्छ। सोचेको भन्दा बढी यहाँ खोल्नुहोस्। जति साथीहरू लाग्नुभएको छ त्यसले जब अपर्च्युनिटी दिन्छ, त्यसले प्रोडक्सन गर्छ, त्यसले आयात त कमसेकम आयात त गर्नु परेन, त्यो त आयात त रिप्लेस गरिदिन्छ नि त्यसले। आयात रिप्लेस भयो भने मैले तपाईँहरूलाई अर्थतन्त्र अर्थशास्त्र पढाउनु पर्छ र? आयात रिप्लेस भयो भने हाम्रो डलर बच्यो, पैसा बच्यो, हाम्रो बचतको स्थितिमा, शोधनान्तर स्थितिमा, बचतको स्थितिमा सबैमा सकारात्मक प्रभाव परेन। त्यसकारण त्यति गर्दा पनि बाटामा खाँदा खाँच्छ गाडी। अहिले खाँदा खाँच्छ नि त। साँच्चैको ट्याक्स हल्का गरिदिने हो भने त 50% होइन 10% डाउन पेमेन्ट गरेर अरू चाहिँ किस्ताबन्दीमा तिर्ने हो भने मैले किन्छु एउटा गाडी। अनि के होला ट्राफिक? त्यस कारण हामीले जे गरिरहेका छौँ त्यो नसोचिकन होइन, नसोचिकन गरिरहेका छैनौँ, सोचेर नै गरिरहेका छौँ। मेरो आग्रह के छ साथीहरूलाई भने, एउटा यसका 2-3वटा मात्रै म भन्न चाहन्छु सूत्र। एउटा, रोजगारी दिने खालका इन्डस्ट्री स्थापना गरिदिनुहोस्, रोजगारी दिने खालका, उत्पादन दिने खालका इन्डस्ट्री स्थापना गरिदिनुहोस्। फ्यासिलिटीको चिन्ता गर्नु पर्दैन। निर्यातमूलक उद्योगहरू स्थापना गरिदिनुहोस्, निर्यात गर्नुहोस्। के कानुन बनाउनुपर्छ मैले प्रतिनिधि साथीहरूलाई पनि भनेको छु। इन्भेस्टमेन्ट बोर्डमा तपाईँहरूको प्रतिनिधिहरू बकाइदा हुनुहुन्छ, सिएनआईका हुनुहुन्छ, एफएनसिसिआईका हुनुहुन्छ, च्याम्बरका हुनुहुन्छ, अरू सेक्टरका हुनुहुन्छ र इन्भेस्टमेन्ट कसरी गर्ने, के गर्ने, कहाँ गर्ने त्यो। र मैले साथीहरूलाई भनेको छु के सुधार गर्नु पर्यो। ड्राफ्ट गरेर ल्याउनुपर्छ सिङ्गै ऐन कि विधेयकको रूपमा।
कसैले अध्यादेश ल्याउनै हुँदैन भन्यो भने पनि जरुरी पर्यो भने अध्यादेश पनि ल्याइन्छ किन देश विकासका लागि। अध्यादेश संविधान अनुसारको कुरा हो, संविधान सम्मत कुरा हो। 6 महिना संसद यस्तै श्रद्धाञ्जली दिँदै बस्दै उठ्दै गर्ला, श्रद्धाञ्जली दिँदै उठ्दै गर्ला। अनि उद्योगलाई चाहियो भनेदेखि हामीले उद्योग अगाडि बढाउनु परेन। 3 महिना अगाडि उद्योगको स्थापना गर्यो भने 3 महिना अगाडि नै त्यो कम्प्लिट हुन्छ। 3 महिना अगाडि कम्प्लिट भयो भने 3 महिनाको प्रोडक्सन, 3 महिनाको रोजगारी, 3 महिनाको निर्यात, 3 महिनाको उपभोग, 3 महिनाको आयात विस्थापन, ती चिजहरू हुन्छ नि त। त्यस कारण हामी यस्तो कुराहरूमा विलम्ब गर्न सक्दैनौँ। म त्यसो गरेर साथीहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू यस्ता आइटमहरू तर्फ जोड दिनुहोस्। आयात गर्ने कुरालाई म खास व्यापार ठान्दिनँ। आयात भनेको कुनै व्यापार म ठान्दिनँ। निर्यात व्यापार हो, उत्पादन गरेर पठाउनु। म पनि चामल किनेर खान्छु, व्यापारी हुँ म, व्यापारी भएँ। चामल किनेर खान्छु, दाल किनेर खान्छु, व्यापारी भएँ नि म। किनभने दाल किनेर खाएँ, चामल किनेर खाएँ, साग पनि किनेर खान्छु, आलु प्याज पनि सबै किनेर खान्छु, गोलभेडा पनि किनेर खान्छु। किनेर खाँदा व्यापारी भइन्छ। त्यसो भएर मैले गाडी किनेर कुदाएँ भने म व्यापारी होइन, उपभोक्ता मात्रै हो म। त्यसकारण हामी यो किनेर उपभोग गर्ने व्यापार पनि किनेर बाहिरको सामान भित्र ल्याउने र यहाँ सप्लाई गर्ने कुरा त्यो पनि खास व्यापार होइन। खास व्यापार यहाँ प्रोडक्सन गरौँ, यहाँबाट या त आयात प्रतिस्थापन गरौँ, यहाँ उद्योग स्थापना गरौँ, यहाँको कन्ज्युम गरौँ, यहाँको प्रोडक्सन। अहिले राम्रो गर्नुभएको छ साथीहरूले, केही साथीहरूले इनिसिएसन लिनुभएको छ, त्यसलाई म एकदमै धेरै स्वागत भन्न चाहन्छु। सिएनआईले अस्ति सुरु गर्यो मेक इन नेपाल स्वदेशी अभियानको रूपमा। मेक इन नेपाल स्वदेशी अभियान, मेक इन नेपाल एकदमै स्वागत योग्य कुरा हो। मेक इन नेपाल। त्यसकारण नेपालमा उत्पादन गर्ने कुरा गरौँ। आवश्यक अत्यावश्यक र मेटेरियल्स बाहिरबाट ल्याउँ र यहाँ उत्पादन गरौँ। जे हामीलाई उपभोग गर्न पर्छ क्याल्कुलेसन गर्नुहोस्। हामी त 20 वर्षपछि गाडी त लगभग स्क्रैच गर्दैछौँ। अहिले भएका सबै गाडी नयाँ पनि 20 वर्षपछि त चल्दैनन्। उद्योग स्थापना गर्नुहोस् न, अहिलेदेखि इलेक्ट्रिक भेहिकलको उत्पादन गर्नुहोस् न, रिप्लेस गर्दै जानुहोस् न। कमसेकम तपाईँहरू टेक्नोलोजी भनेको त अहिले तपाईँले चाहिँ इन्टरनेटमा पाउनुहुन्छ क्या टेक्नोलोजी। त्यस्तो समय भइसक्यो। त्यसकारण हामीसँग अब इन्जिनियर नभएका होइनन्, टेक्निसियन नभएका होइनन्, अथवा हामीले चाहिँ कन्सल्टेन्ट हायर गर्न सक्छौँ। त्यसो गरेर गरौँ। तर हामी यहाँ गरौँ। हामीले इलेक्ट्रिक भेहिकलबाट अरू भेहिकललाई बिस्तारै रिप्लेस गर्नुपर्छ। किन रिप्लेस गर्नुपर्छ भने वातावरणप्रतिको हाम्रो सजगता एउटा कुरो धेरै माथि छ। 45% वन क्षेत्र, 17% हिमाल, 62% यस देशले इन्भाइरोमेन्टका लागि 62% भूभाग डेडिकेट गरेको छ। 62% भूभाग जुन देशले डेडिकेट गरेको छ त्यसले सबभन्दा प्रदूषित सहर बन्ने अबगाल फेरि किन बोक्ने? जसले 62% यो हाम्रो नेपालका लागि मात्रै होइन, यो ग्लोबल हिसाबले ग्लोबल इन्भाइरोमेन्टको लागि हाम्रो हिमालको महत्त्व हामीसँग मात्रै छैन, ग्लोबल इन्भाइरोमेन्टसँग छ। यो हिमाल भनेको त एउटा नेचरल बिगेस्ट लार्जेस्ट कुलिङ सेन्टर हो, बिगेस्ट लार्जेस्ट रिचार्जिङ सेन्टर हो, वाटर रिचार्जिङ कुलिङ सेन्टर हो। यसका थुप्रै पक्षहरू छन्। यो हामीले डेडिकेट गरिराखेका छौँ। 45% वन जङ्गलले हामी डेडिकेट गरिराखेका छौँ। त्यो डेडिकेसन हाम्रो छ भने हामीले अरू क्षेत्रमा पनि प्रदूषणलाई कम गर्ने,
र क्लिन इनर्जी, रिन्युएबल इनर्जीतिर जाने त्यो सोचका साथ अघि केडियाजीले भन्दै हुनुहुन्थ्यो यो पार्टीहरूले घोषणापत्रमा लेख्छ, पार्टीहरूले लेख्छ त्यसपछि बिर्सिन्छ। बिर्सिया छैन। मेरो घोषणापत्र र मेरा कामहरू केडियाजीलाई मैले एक दिन बोलाउनु पर्ला जस्तो लागिरहेछ। बसेर अलिक राम्ररी नै छलफल गर्नुपर्ने जस्तो लाग्दैछ। त्यो दुईटा चिजहरू राखेर र हामी जहाँ पुगिन्छ भनेर त्यसरी हिँडिराखेका छैनौँ। ढुङ्गा टिपेर फ्याँकिदियो, जहाँनेरि झर्छ मैले ताकेको ठाउँै त्यही हो भनेर हामी भनिराखेका छैनौँ। हामी पहिले टार्गेट निर्धारण गर्छौँ अनि त्यस टार्गेटमा पुग्ने कसरी हो। हामीले टार्गेट मात्रै होइन, नेसनल एस्पिरेसनको रूपमा हाम्रा पर्सपेक्टिभ के हुन् त्यस रूपमा समृद्ध नेपाल सुखी नेपाली तोकेका छौँ र त्यसलाई प्राप्त गर्ने के कामहरू, कुन ब्रान्चमा के कामहरू, इन्डस्ट्रीको क्षेत्रमा के हुन सक्छ, ट्रेडको क्षेत्रमा के हुन सक्छ, एग्रिकल्चरको सेक्टरमा के हुन सक्छ, टुरिज्मको सेक्टरमा के हुन सक्छ, टुरिज्मका लागि अरू सेक्टरहरूमा के हुन सक्छ, इन्फ्रास्ट्रक्चरका क्षेत्रमा के हुन सक्छ, यी सबै कुराहरू हामी विचार गरिरहेका छौँ। मलाई थाहा छ कुन ठाउँमा कुन नियम संशोधन गर्नु पर्यो या कुन ठाउँमा के गर्नु पर्यो। तपाईँहरूको अर्गनाइजेसनहरू छ, कुनै ऐनमा 1 खरब संशोधन गर्नु पर्यो भने बताउनुहोस् लिखित रूपमा, इन रिटन, यो ठाउँमा यो संशोधन गर्नु पर्यो। वी आर रेडी टु डिस्कस। ल्याउनुहोस् त्यो कुराहरू। हामी पक्ष विपक्ष होइनौँ, त्यसकारण चित्त दुखाएर नबस्नुहोस्। हामी एउटै हौँ, त्यसकारण के गर्नु पर्यो त्यो भन्नुहोस्। सल्लाह गरेर भन्नुहोस्, छलफल गरेर भन्नुहोस्। हामी एउटै हौँ। त्यसकारण निजी क्षेत्र, उद्यमी व्यवसायीहरू एउटा पक्ष, सरकार अर्को पक्ष होइन। त्यसर्थ साथीहरूले आज जसरी राख्नुभएको छ त्यो अझ कङ्क्रिट रूपमा, अझ मूर्त रूपमा, वर्षक यस्तो मूर्त कि एकदमै अब्जेक्टिभ, टु द पोइन्ट। यस ऐनको दफा यतिको, उपदफा यति, यो क्लज यस कारण अनुपयुक्त छ, यस कारण यस भाषामा परिवर्तन गरिनु पर्छ, किनभने यसको लाभ यो छ। छलफल गरौँ, परिवर्तन गरौँ। त्यो ऐनबाट मैले ब्याज पाउँछु, त्यो यथावत राख्दाखेरि चाहिँ मेरो एकदम बढ्छ र केही बढ्दैन नि। जे गर्दा उत्पादन बढ्छ, जे गर्दा कारोबार बढ्छ, जे गर्दा उद्योग बढ्छ, जे गर्दा पर्यटन बढ्छ, जे गर्दा कृषि क्षेत्र बढ्छ, अगाडि बढ्नका लागि जे गर्नुपर्छ त्यो गरौँ। हाम्रो सरकारको दृष्टिकोण त्यो हो। त्यसकारण यो सरकार, कमसेकम म यति भनौँ, कुनै सरकारपट्टि केही नभनिकन यो सरकार यी कामहरू गर्छ। आज यस भेटघाटमा उपप्रधानमन्त्रीदेखि लिएर, दलका उपनेतादेखि लिएर, गृहमन्त्रीदेखि लिएर, उद्योग मन्त्रीदेखि लिएर, ऊर्जा मन्त्रीदेखि लिएर, अर्थमन्त्री डल्लै हुनुहुन्छ हजुर, अर्थमन्त्रीदेखि लिएर यति साथीहरू हामी यहाँ किन बसेका छौँ भन्दा तपाईँहरूका कुरा सुनेर के सुनेर पारित तर्ने हो र? बनाउने हो नि त। यो यहाँ भिन्नता ल्याउनु पर्यो, त्यसका लागि नै हामी यहाँ बसेका हौँ। यहाँ किन बसेका हामी यति भन्दाखेरि तपाईँहरूका कुरा सुनेर भन्छन् नि के सुनेपछि चाहिँ नि यति जन्मको पाप कट्छ, यस्तो हुन्छ भनेर। कुनै पाप कट्छ भनेर होइन, काम गर्नका लागि, सिचुएसनमा परिवर्तन ल्याउनका लागि हामी तपाईँहरूसँग भेटिराखेका छौँ। यति साथीहरू यहाँ बसिराखेका छौँ र यसमा विशेष आर्थिक सल्लाहकार
मोती दुगडजीको विशेष पहल प्रयास उहाँको रहेको छ र म उहाँलाई धन्यवाद भन्न चाहन्छु यो सब कुराहरूलाई, जसले गर्दा तपाईँहरूको कुरा सुन्नुको अर्थ ती कुराहरू त नोटेड छन्, त्यसमा के गर्नुपर्छ त्यसका लागि हामीले गर्नुपर्ने कदम के हुन्, लिनुपर्ने नीति के हुन्, चाल्नुपर्ने कदम कस्ता हुन्, त्यस सम्बन्धमा हामी अगाडि बढ्नु पर्यो। त्यसका लागि आज यो हामीले भेला आयोजना गरेका हौँ। तपाईँहरूले उठाएका सबै कुराको सम्बोधन गरेको छैन, गर्दा अलिक समय लाग्छ। तर ती कुराहरू नोट नभएका होइनन्, ती कुराहरू नोट भएका छन्। फर्स्टली मेरो मनमा नोट भएको छ, दोस्रो रेकर्ड छ, तेस्रो साथीहरूले नोट गर्नुभएको छ बाइ ह्यान्ड। यसरी तपाईँहरूले भनेको कुरा चाहिँ नि यत्तिकै भनियो भने जस्तो होइन। यति उद्योग व्यवसायमा लागिरहेका साथीहरूको महत्त्वपूर्ण समय, हामी सरकार सञ्चालनको, संसद सञ्चालनको आदि कामहरूको जिम्मा लिइरहेका मान्छेहरू सबै बसेर यति समय किन खर्च गरिरहेका छौँ भन्दा यस क्षेत्रमा हामीले तीव्र गतिका साथ अगाडि बढ्न के परिवर्तन ल्याउनुपर्छ, के गर्नुपर्छ त्यो गर्न पर्यो। जहाँसम्म निजी क्षेत्रलाई सरकारले हेर्दैन कि भन्ने तपाईँहरूलाई लाग्छ नि, वास्ता गर्दैन कि, यो चाहिँ त्यति साह्रो चाहिँ नबुझ्ने यो सरकार छैन क्या। बुझ्ने धेरै त म दाबी गर्दिनँ, तर त्यति साह्रो नबुझ्ने चाहिँ छैन। गभर्मेन्ट सेक्टर भने कति हुन्छ? दुनियाँ त निजी सेक्टर त छ नि, गाउँको किसान पनि निजी क्षेत्रै हो, त्यो त निजी क्षेत्र हो, त्यो सरकारी हो र त्यो मान्छे उसले गर्ने उत्पादन कुनै सरकारी लगानी हो र उसले आफ्नो लगानी गरेको छ, आफ्नो चलाएको छ। त्यसकारण सम्पूर्ण अधिकांश यति ठुलो हिस्सा चाहिँ निजी क्षेत्रको छ। त्यसकारण निजी क्षेत्र र त्यसको महत्त्व, त्यसलाई बुझेर नै हामीले अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो नि, यो हामीलाई मात्रै होइन, उद्यमी व्यवसायीलाई मात्रै होइन, तपाईँहरूको पोलिटिक्सलाई पनि जरुरी छ यो भन्नु। यो पोलिटिक्सलाई पनि जरुरी छ, विकास पोलिटिक्सलाई पनि चाहिएको छ। पोलिटिक्स चाहिएकै विकासका लागि, समृद्ध नेपाल, सुखी नेपालीका लागि पोलिटिक्स चाहिएको, अनि विकास नभइकन कसरी समृद्ध नेपाल हुन्छ त, कसरी सुखी नेपाली हुन्छ? त्यसकारण यो हामी सबैलाई चाहिएको। पैसा त तपाईँहरूले कमाउने हो, कमाउनुहोस् भनेर म कराइराखेको छु, कमाउनुहोस् भनिरहेको छु नि। एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, ट्याक्स पेयरको हिसाबमा मात्रै हामी काउन्ट गर्दैनौँ। जब अपर्च्युनिटिज, प्रोडक्सन, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, यी चारवटा प्यारामिटरमा बढी हेर्छौँ। यो चारवटा प्यारामिटरमा पोजिटिभ एस्पेक्टलाई बढी प्राथमिकता दिन्छौँ। एकदम साथीहरूले त्यसलाई अन्यथा नलिकन बुझिदिनु भयो भने हामीसँग नभएका कुरा मात्रै, हामी आवश्यक कुरा मात्रै आयात गरौँ। अर्को एउटा अभियान विराटनगरतिरबाट चलाउँदैछ, त्यहाँको यो उद्यमी समुदायले चलाउँदैछ। उहाँहरूको स्वदेशी उत्पादन, स्वदेशी प्रयोग के भन्ने चाहिँ नि नाराका साथ उहाँहरू अगाडि बढ्नुभएको छ। स्वदेशी उत्पादनको प्रयोग गरौँ मात्रै होइन, स्वदेशी उत्पादन बढाउँ। स्वदेशी उत्पादन, क्वालिटीको स्वदेशी उत्पादन, भोल्युममा पुग्ने गरीको स्वदेशी उत्पादन, कम्पिटिटिभ प्राइसको, कम्पिटिटिभ क्वालिटीको स्वदेशी उत्पादन र एभाइलेबिलिटी, त्यो पुग्ने गरी उत्पादन गरौँ।
तपाईहरुको व्यापार फलोस् फुलोस्, तपाईहरुको उद्योग फलोस् फुलोस्। हाम्रो खुसी त्यही हो। देश विकास त्यसैमा हुन्छ। त्यसकारण यसको अर्थ अहिले नै हामी इम्पोर्ट व्यवसायलाई हतोत्साहित गर्छौं, दुरुत्साहित गर्छौं अथवा त्यो हुनै नदिने पक्षमा छौं, होइन। अहिले हामी त्यहाँ पुगेका छैनौं। तर हाम्रो ध्येय चाहिँ के हो भनेदेखि हामी आयात वर्ष गर्न नपरे हुन्थ्यो भन्ने ठान्छौं। निर्यात गर्न पाए हुन्थ्यो भन्ने, उत्पादन गरेन निर्यात गर्ने, ठूलो भोल्युममा उत्पादन गरौँ निर्यात गरौँ। हाम्रो अगाडि अपर्च्युनिटी के छ भने हामी दूर दराजको एउटा आइल्यान्ड कन्ट्री होइनौं। हाम्रा दुईतिर ग्रोइङ इकोनोमी, उनीहरूको पर्चेजिङ पावर, उनीहरूको एफोर्डिङ पावर, त्यो बढिरहेको त्यस्तो समाज, त्यो सोसाइटी र यस्तो विशाल आकारको सोसाइटी छन् तिनीहरू। दक्षिणतिर पनि हामीले हाम्रो प्रोडक्सन बिक्रीको समस्या हुँदैन। एकपल्ट म मुङलिनमा खाना खान बसेँ। एउटा सानो होटल भन्ने रेस्टुरेन्ट जस्तो होटल थियो। खाना त त्यस्तो खास गतिलो थिएन, तर ती व्यापारी चेलीले पैसा चाहिँ धेरै महँगो भनिन्। अनि मैले भने तपाईलाई यस्तो खानाको यत्रो बिघ्न पैसा लिन अप्ठ्यारो लाग्दैन? अनि चल्छ तपाईँ कहाँ को आएर खान्छ? म त एउटा फर्सेँ ल भइगयो, कसले खाला भने यो यस्तो ठाउँ हो जहाँ तपाईँ जस्ता मान्छे फसिरहन्छन्, तिरिरहन्छन्, गइरहन्छन्, आइरहन्छन्। त्यो धेरै पपुलेसन भएपछि त्यस्तो हुँदो रहेछ क्या। त्यो डेन्स पपुलेसन आइरहने गइरहने आइरहने गइरहने। अब कसले त्यो होटल कस्तो छ भनेर थाहा पाएको थोरै नै हुन्छ त्यहाँ। त्यसले चर्को महँगोमा बेच्छिन् भन्ने कुरा त थाहा हुँदैन नि सबैलाई। गयो खायो पैसा तिरो हिँडो। अनि उनले मलाई त्यस्तै जवाफ दिए। हामीसँग दुईतिर यस्ता ठुला मार्केट छन् नि, त्यो ठुला मार्केट आइरहन्छन् गइरहन्छन् भने जस्तै हो। तपाईँको प्रोडक्सन चाहियो, त्यसमा नि क्वालिटी प्रोडक्सन, कम्पिटिटिभ क्वालिटी, कम्पिटिटिभ प्राइस र डेलिभरी इन टाइम, यी चिजहरू गरेपछि हामीसँग एकदम जाइन्ट छिमेकीहरू छन् भन्छौँ नि, त्यो त हाम्रा लागि त एउटा अपर्च्युनिटी हो नि। त्यत्रो पपुलेसनलाई हामीले मार्केट बनाउन पाउँछौँ। अब त्यत्रो पपुलेसनको मार्केट भएका छौँ अहिले हाम्रो सानो देश। सानो किन भनेको भने कम्पेरिटिभ कुरा गरेको। अघि साथीहरूले भन्नुभएको थियो सानो छैन भन्नु। सानो छैन, तर के गर्ने, ठुलाहरूका विचार त सानो जस्तो पर्ने भयो नि। यसलाई हामीले फाइदा लियौँ भने त्यो फाइदा लिन सकिने स्थिति छ। मैले धेरैपल्ट भन्ने गरेको छु साथीहरूलाई। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।